मात्र 10 दिन। हेलो गाइस, हामीलाई गुड मर्निङ छ। आज हाम्रो डे 14 भइसक्यो। हामी वान डे गरेको पनि 14 दिन भइसकेछ। अनि वाइल्ड खतरा मजा आउँछ। अनि अहिलेसम्म जति भिडियो बनायो तपाईँहरूलाई कस्तो लाग्यो, के कस्तो अलिक कमेन्टमा भनिदिनु होला। राम्रो छ भने राम्रो, अलिक केही इम्प्रुभ गर्नु छ भने भनिदिनु होला। हामी जहिले यही ठाउँमा गर्छौँ, यही ठाउँमा अलिकति तपाईँहरूले हेर्न अलिकसम्म लाग्छ भने भनौँ। हामी नयाँ नयाँ ठाउँ, फाल्टै ठाउँ, अरू ठाउँबाट पनि गर्छौँ। किनकि यो ठाउँमा चाहिँ किनकि हामी डेली आउँछौँ भने यहाँको वातावरण, यहाँको मौसम धेरै राम्रो छ। यहाँ साइलेन्ट छ, अनि कुद्नु पनि मजा आउँछ, अनि यहाँ कसैले डिस्टर्ब पनि गर्दैन। त्यही भएर हामी जहिले यहीँ आउँछौँ। यहाँ आउनुको कारण चाहिँ त्यही हो। र यसरी नै हेरिदिनु, हाम्रो भिडियो सपोर्ट गरिदिनु। र हामी आज चाहिँ अलिक फाल्टै गर्दैछौँ। पहिले हामी डेली जम्मैको एक्सर्साइज, जम्मै यो बडीको एक्सर्साइज गर्थ्यौँ, तर आजदेखि हामी दिनमा एउटाको बिहान के पो एक दिन एउटा गर्दा एक्सर्साइज गर्छौँ। र सुरुमा हामी एक्सर्साइज गर्नुभन्दा अगाडि हामी कुद्छौँ। आज अलिक धेरै कुद्छौँ। पहिले हामी एक राउन्ड हान्थ्यौँ भने, अनि यतासम्म एक राउन्ड हान्थ्यौँ भने, आज हामी दुई राउन्ड हान्दैछौँ। र गाइस, हामी कुदिरहेछौँ लास्ट गल्ली। आज कति राउन्ड हान्यो भने दुई राउन्ड, ऊ यहाँदेखि त्यहाँसम्म हान्थ्यो यहाँ हो। दुई राउन्ड, दुई राउन्ड अनि एक दुई होइन, फेरि एक यता यता, अनि फेरि यता दुई दुई राउन्ड हानेको। यो थाइतिर यो दुईतिर मन लाग्थ्यो, तर पनि खतरा, किनकि दुखाइ पछाडिको किन त्यसलाई दुखाइ पछाइ पछिको फल से पनि जे पनि खतरा हुन्छ। अनि अब हामी बडको एक्सर्साइज गर्नेछौँ, र बडको एक्सर्साइज गर्नेछौँ, अनि बडको एक्सर्साइज गर्नेछौँ। यो पोजिसन हुन्छ, यो हात यता, यो हात यता, अनि यो यो तपाईँको बमलाई माथि यत्तिको यत्तिको होल्ड, तिन सेकेन्ड होल्ड, वान टू थ्री गर्नु, ट्याक यत्तिको मुन लानु, बेसी भुइँमा नराख्नु, यहाँसम्म ल्याउने, अनि फेरि यस्तो माथि लाने, वान टू थ्री गर्दै 40 सेकेन्डसम्म गर्नु होला, अनि यो सकिन्छ। गाइज, फर्स्ट एक्सर्साइज सकिसकेको छ। अब हामी सेकेन्ड एक्सर्साइज के भने, टच डाउन। टच डाउनमा चाहिँ यस्तो पोजिसनमा बस्नुहुन्छ मान्छे, किनकि यो बडको लागि पनि हो। सुरुमा लेफ्ट खुट्टा, सायद जहिले एक्सर्साइज गर्दाखेरि लेफ्टबाट सुरु हुन्छ, कहाँबाट, लेफ्टबाट। लेफ्ट खुट्टा चाहिँ अब यो लेफ्ट खुट्टा देखिरहेको गर्छ भने राइट हात लेफ्टमा, यहाँ तल तल खुट्टा खुट्टाको नि त, यो लेफ्ट यति, यस्तो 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 यस्ता, अनि राइट लेफ्ट उता जान्छ, राइट फुट लेफ्ट यसले राइट यति गर्नु भने तपाईँको बड घट्छ 10 दिनमै। कति दिनमा? मात्र 10 दिनमा। गाइस, अब हामी थर्ड एक्सर्साइजमा आइसक्यौँ। र थर्ड एक्सर्साइज भनेको चाहिँ स्ट्रेट लेग होल्ड, बुझ्नु भयो? स्ट्रेट लेग होल्ड भनेको के हुन्छ भने, तपाईँको जो पोजिसन हुन्छ, अनि तपाईँको देब्रे खुट्टा चाहिँ यो पोजिसन चाहिँ देब्रे खुट्टा माथि हुन्छ, यस्तो यस्तो होइन, यो पोजिसन अरूपट्टि घुम्छ, यस्तो हुन्छ, यस्तो यस्तो यसले भनेको यो पछाडिको यो तपाईँको ब्यागलाई हेल्प गर्छ, अनि तपाईँको यो बमलाई पनि हेल्प गर्छ, बुझ्नुभयो? अब हामी अब फुड एक्सर्साइज गर्न जाँदैछौँ। फुड एक्सर्साइज भनेको चाहिँ विन्डमिल। विन्डमिल भनेको चाहिँ कस्तो हुन्छ भने, यस्तो हुन्छ हात यस्तो, अनि यो राइटले यता यता, यो राइट हिलले, यो राइट हिलले लेफ्टको यो यसमा बुढी आउनु टच गर्ने, अनि यो अलिक यो फार, अलिक यस्तो फार गर्नु, अनि यो लेफ्ट हिलले गाइडमा गर्दाखेरि तपाईँ 40 काम गर्नु, 40 तिनचोटि गर्नु हुन्छ यसले, यसले यसको यो साइडको, यो साइडको मासहरू गलाउँछ, त्यही भएर पनि एक्सर्साइज मतलब मासहरू उयो गलाउँछ, त्यही भएर यो राम्रो हो। वाट इज अ फिट एक्सर्साइज, लेटल लङ्स। यसमा चाहिँ कस्तो हुन्छ भने, ठ्याक्कै यो पोजिसन हुन्छ, अनि ठ्याक्क यो वान टू थ्री। अब हामी सिक्स एक्सर्साइजमा पुगिसक्यौँ। र सिक्स एक्सर्साइजको नाम के छ भने, स्प्लिट स्क्वाट्स। स्प्लिट स्क्वाट्स भनेको चाहिँ ट्याक्क यो यो खुट्टा ठ्याक्छ भने ट्याक्क वान, अनि फेरि टू। तपाईँ घरमा गर्नुहुन्छ भने के बोक्नु, यहाँ साइजमा हातमा के बोक्नु होला, भाइट भाँची टाइम भाँच्यो भने वान टू गर्दै गर्नु, किनकि यहाँ अलिकति केही छैन बोक्ने चिजहरू। तपाईँ यो बोक्नु भने ठ्याक्क यो यहाँ यहाँ र यहाँ उयो पम्प हुन्छ, अनि यहाँ पछाडि यो यो त्यसो पनि तपाईँको उयो हुन्छ, हार्ड हुन्छ, अनि यसले गर्दाखेरि तपाईँको यो लेगको अनि यो जम्मै यति भनौँ न यहाँदेखि यति डर हुन्छ तपाईँको। र स्पेस कल गर्नु जान्छु, वान टू थ्री यी होला, यस्तो यस्तो हो, यी होला।
घरमा एक्सर्साइज गर्नुहुन्छ भने टक्क यो हातमा एउटा केही ढुङ्गा केही चिज